साधनाको 9औं दिन पूरा भयो। अब शिविरको 1 दिन मात्र बाँकी छ। शिविर समाप्त गर्नु अघि एउटा कुरा राम्ररी बुझ्नुपर्छ कि यहाँ सिकेको साधना विधि घर फर्केर आफ्नो जीवनमा कसरी उतार्ने, आफ्नो दैनिक जीवनमा यसको लाभ कसरी लिने। यदि यहाँ 10 दिन साधना गरेर घर गएपछि यसलाई बिर्सिनु भयो भने यो पनि अरू कर्मकाण्ड जस्तै एउटा कर्मकाण्ड भयो। अरू कर्मकाण्ड जस्तै विपश्यनाको शिविर पनि एउटा कर्मकाण्ड भयो। जब धर्म कर्मकाण्ड बन्दछ त्यसबाट लाभ हुँदैन, धर्म धारण गरे मात्र लाभ हुन्छ। धर्मलाई आफ्नो जीवनको अङ्ग बनाउनुहोस् अनि जीवन बदलिन थालेको थाहा पाउनुहुनेछ। जीवनको व्यवहार बदलिन थाल्नेछ, बानी बेहोरा बदलिन थाल्नेछ अनि आफैमा परिवर्तन आउन थालेको थाहा पाउनुहुनेछ। पहिले जति दुखी भइन्थ्यो, जति व्याकुल भइन्थ्यो, जति सन्तापित भइन्थ्यो, अब त्यति व्याकुलता छैन, त्यति दुःख हुँदैन। यस्तो हुनै पर्दछ। यदि यस्तो हुँदैन भने धर्म धारण गरेकै छैन या धर्मलाई कर्मकाण्डको विषय बनाइयो या त धर्मलाई कुनै दार्शनिक मान्यताको विषय बनाइयो। यिनबाट केही पनि प्राप्त हुँदैन। धर्मलाई साँच्चै धारण गरियो भने मन तथा मनको स्वभाव फर्किन थाल्नेछ। मनको माथिमाथिको भाग मात्र होइन, अन्तर्मनको गहिराईबाट नै दुःख हट्न थाल्नेछ। बाँकी रहेको जीवन सुख शान्तिमय हुनेछ। आफ्नो लागि पनि सुख शान्ति र अरूको लागि पनि सुख शान्ति। धर्मले यस्तै गर्छ। यसकारण बुझौं कि यहाँ गरेको साधनाको उपयोग जीवनमा कसरी गर्ने, कस्तो साधना गर्यौं र के गर्दैछौं। साधनाका 2 अङ्गहरू छन्। एउटा त आफ्नो सासलाई हेर्न सुरु गर्यौं। तटस्थ भावले जसरी आइरहेको छ, जसरी गइरहेको छ, स्वाभाविक सासलाई थाहा पाउन सुरु गर्यौं। सासको कुनै कसरत होइन, सासमा कुनै नियन्त्रण होइन। स्वभावैले जसरी आओस्, जसरी जाओस् त्यसलाई थाहा पाउने काम गरियो। त्यसपछि शरीरमा हुने संवेदनाहरूलाई जान्ने काम गरियो। अब संवेदना जस्ता आए पनि, सुखद आए पनि, दुःखद आए पनि, असुखद अदुखद आए पनि तिनीहरूलाई साक्षी भावले हेरियो, तटस्थ भावले हेरियो। न त्यसलाई खराब मानेर पर हटाउने कोसिस गरियो, न त त्यसलाई राम्रो मानेर समेटी राख्ने नै। जस्तो संवेदना छ त्यस्तै जानेर त्यसको अनित्य स्वभावलाई बुझ्दै यो थाहा भयो कि संवेदनाहरूको प्रपञ्च सबै निस्सार छ। त्यसकारण त्यसप्रति न राग जाग्न पायो न द्वेष। सासलाई हेर्ने काम अनि शरीरमा हुने संवेदनालाई हेर्ने काम साक्षी भावले, तटस्थ भावले गरियो। यस्तै गरियो र यस्तै गर्नु छ। यो विद्या जीवनमा कसरी उपयोग गर्ने। मनुष्य कुनै न कुनै कुरालाई लिएर दुखी हुन्छ। कोही कम दुखी हुन्छ, कोही धेरै, तर व्याकुल भइ नै रहन्छ। यस क्षेत्रका सन्तहरूले, ऋषिमुनिहरूले, वैज्ञानिकहरूले मनुष्य किन दुखी हुन्छ भन्ने कुराको खोजी आफूभित्रै गरे। दुःखको मूल कारण के हो? कारण पत्ता लाग्यो भने त्यसको निवारण हुन सक्छ र दुःखको कारणको निवारण हुन सक्यो भने व्याकुलताको निवारण आफै हुन्छ। यही अनुसन्धान गरे। पश्चिमी वैज्ञानिकहरूले जब अनुसन्धानको काम गर्दछन्, आफ्नो यो 3.5 हातको कायाभन्दा बाहिरको कुनै वस्तु, व्यक्ति, स्थिति या घटनाको विश्लेषण गरी विघटन गरी त्यसको बारेमा सत्यको खोज गर्दछन्। यहाँका पुराना वैज्ञानिकहरूले आफूभित्र या 3.5 हातको कायाभित्र खोज गरे। उनीहरूले एउटा कुरा छिट्टै बुझे कि बाहिर हामीले जति खोज गरे पनि, जति अनुसन्धान गरे पनि, बाहिरको सत्यलाई जान्ने जति प्रयत्न गरे पनि सबै बुद्धिको स्तरमा गर्नुपर्दछ र अनुमानले काम हुनेछ। हाम्रो बुद्धिले भन्ने छ यो घटना यसरी घटिरहेको छ भने यसको कारण यो हो र यसरी यस्तो भइरहेको छ। यो कुरा साँच्चै यस्तो हो वा उस्तो हो भन्ने कुरा बुद्धिले अनुमान गरेर जान्ने या स्वीकार गर्ने काम गर्दछन्। तर यहाँका मनीषी ऋषिहरूले जाने कि जबसम्म कुनै कुरालाई अनुभूतिको स्तरमा जानिँदैन तबसम्म गहिराईबाट त्यसको वास्तविकता बुझिँदैन। अनुभूतिको स्तरमा कुनै कुरालाई तब मात्रै जान्न सकिन्छ जब त्यसलाई 3.5 हातको कायाभित्र जान्ने प्रयास गरिन्छ। यसकारण उनीहरूका सबै अनुसन्धान 3.5 हातको कायाभित्र भए। जब मानिस बाहिर हेर्दछ उसको लागि बाहिरकै कारण प्रमुख हुन्छन्। म किन व्याकुल भएँ, म किन दुखी भएँ। बाहिरका कुनै व्यक्ति, घटना, वस्तु, स्थिति मेरो दुःखको कारणका रूपमा प्रमुख भए जस्तो लाग्छ अनि बाहिरका यी व्यक्ति, घटना, वस्तु, स्थितिको कारणले म व्याकुल भएँ जस्तो लाग्छ।
तर जब मानिसले आफूभित्र हेर्छ तब वास्तविक सत्य देखिन्छ। ऊ किन दुखी भयो? भित्र कुनै विकार जाग्यो कि दुखी हुन्छ, व्याकुल हुन्छ? आफूभित्र सत्य खोज्न थालेपछि यो रीत स्पष्ट हुन थाल्छ। रीत भनेको प्रकृतिको कानून हो, विश्वको विधान हो, धर्म हो। यहाँका ऋषिहरूले यही रीतको दर्शन गरेर ऋषि भए। आफूभित्र अनुभूतिद्वारा जसले रीतको दर्शन गर्दछ त्यही नै ऋषि हो। यहाँका ऋषिहरूले आफूभित्रको रीतको दर्शन गरेर हेरे कि व्याकुल किन होइन्छ। मनुष्य जब व्याकुल हुन्छ अनि आफूभित्र हेर्छ भने भित्र कुनै न कुनै विकार जागेको, मैल जागेको पाउनेछ। कुनै पनि विकार जाग्ने बित्तिकै व्याकुल हुन्छ। विकार या मैल अनेक प्रकारका हुन्छन्, तैपनि तिनलाई दुई भागमा बाँडिन्छ। एक प्रकारका मैल वा विकारलाई रागात्मक र अर्को प्रकारकालाई द्वेषात्मक भनिन्छ। राग माने कुनै कुराको चाहना हो, कुनै कुरामा लोभ जाग्यो, वासना जाग्यो, यस्तो चाहियो उस्तो चाहियो, अनि त्यसप्रति आसक्त भयो। यस्तो त चाहियो चाहियो। जब यस्तो चाहियो त्यस्तो चाहियो भन्ने चाहना पूर्ण हुँदैन, त्यसमा कुनै बाधा पर्छ, कुनै रोकावट आउँछ भने अर्को प्रकारको विकार जाग्न थाल्छ। त्यो हो द्वेषात्मक विकार। रोकावट आउने बित्तिकै मनले नचाहेको कुरा त भयो, तर चाहेको कुरा भएन, अनि भित्र द्वेष, क्रोध, कोप, दौर्मनस्य, दुर्भावना जस्ता द्वेषात्मक विकार जाग्दछन्। अब आफूभित्रको सत्यलाई टुक्रा पारी पारी एउटा साक्षीले जस्तै, द्रष्टाले जस्तै तटस्थ भावले हेर्ने आदत बस्छ, क्षमता हुन्छ भने सफासफी थाहा हुनेछ कि जुन हामीभित्र यी द्वेषात्मक विकार जाग्छन् तिनले हामीलाई धेरै व्याकुल बनाइदिन्छन्। हाम्रो सम्पूर्ण मानसलाई नै क्षुब्ध बनाइदिन्छन्। मानसको सबै भाग सन्तापित हुन्छ। रागात्मक विकार जाग्छन् भने र मानिसले धेरै गहिराईसम्म आफूलाई हेर्न सकेन भने उसलाई माथि माथि त प्रिय लाग्छ, तर अलिकति गहिराईमा जान थाल्यो भने भित्रभित्रै व्याकुल भएको, बेचैन भएको थाहा हुनेछ। रागको मतलब हो लोभ। ठाउँ ठाउँमा भिन्ना भिन्दै अर्थ लाग्न सक्छ। त्यसकारण जहिले पनि राग द्वेषको कुरा आउँछ भने द्वेष माने क्रोध हो, कोप हो, दुर्भावना हो, र राग माने लोभ हो, वासना हो, केही चाहियो चाहिएको भावना हो भन्ने बुझ्नु पर्दछ। त्यसकारण यी जुन रागात्मक विकार जाग्छन् यिनले पनि हामीलाई व्याकुल बनाउँछन्। द्वेषात्मक विकार जाग्छन् भने त अत्यन्तै व्याकुल बनाउँछन्। अलि गहिराईमा जान थालियो भने एउटा कुरा बुझिनेछ कि यी दुवैलाई हामीले छुट्याउनै सक्दैनौँ। जब जब हाम्रो मनमा राग जाग्छ भने त्यसको साथसाथै द्वेष पनि जाग्छ, किनभने यी दुवै एउटै सिक्काका दुईटा पाटा जस्तै हुन्। एउटै सिक्काको एकातिर राग हो भने अर्कोतिर द्वेष हो। जुन कुरा प्रिय लाग्छ त्यसप्रति राग जाग्छ, अनि ठीक त्यसको विपरीत जुन कुरा मन नपर्ने हुन्छ त्यसप्रति द्वेष जाग्छ। हाम्रो मनमा कुनै एउटा कामना, एउटा तृष्णा जाग्यो भने त्यही नै राग जागेको हो। यसको माने कुनै लोभ जाग्न थाल्यो, साथै अन्तर्मनको गहिराईमा यो पनि जाग्न थाल्छ कि अहो यसमा कुनै बाधा नआओस्, कुनै अडचन नआओस्, म चाहन्छु कि यस्तो होस्, मेरो अमुक स्वप्न पूरा होस्, यो त भइरहोस्, यो त हुनै पर्दछ। फेरि साथसाथै यो हुँदैन कि भन्ने आशंका उत्पन्न हुन्छ। यसले द्वेष पैदा गर्न थाल्छ। यसरी रागको साथसाथै द्वेष पनि जाग्न थाल्छ। हामीमा जाग्ने हरेक द्वेषको जरामा राग छ। हामीभित्र राग जति गहिरो हुन्छ द्वेष पनि त्यति नै गहिरो हुन्छ, अनि द्वेष जति गहिरो हुन्छ हाम्रो दुःख पनि त्यति नै गहिरो हुन्छ। यो प्रकृतिको अटुट नियम हो र सबैमाथि एकै किसिमले लागू हुन्छ। यो कुरा यहाँका ऋषिहरूले, मुनिहरूले धेरै छिटो बुझ्न थाले, किनकि उनीहरूले बाहिर बाहिरका कुराहरूको अनुसन्धान गरेर सत्यको खोजी गरेनन्, आफूभित्र सत्यको खोजी गर्न सुरु गरे। त्यसकारण रहस्य स्पष्ट हुन थाल्यो। प्रकृतिको कानूनका रहस्य अनुभूतिको स्तरमा सफासफी प्रकट हुन्छन्। अझ गहिराईमा जाँदा एउटा अर्को कुरा बुझे कि आखिर यो राग, यो द्वेष किन जाग्छ, राग पनि किन जाग्छ, अनि आफूभित्र एउटा अहम भाव, एउटा आत्मभाव जाग्यो। यस्तो जाग्यो कि म हुँ, थाहा छैन कि म केलाई भनिरहेको छु, केलाई म भनिरहेको छु, यसको अलिकति पनि होश छैन। एउटा काल्पनिक म, आफ्नै तर्फबाट कल्पना गरेर निर्माण गरेको एउटा म, अनि फेरि त्यो म प्रति यति गहिरो आसक्ति छ। अब म सधैँ म प्रमुख हुन्छ।
म यति महत्त्वपूर्ण भयो कि सबै संसारै यसै मको वरिपरि चक्कर लगाएर जस्तो लाग्छ। म अनि मेरो इच्छा नै प्रमुख हो, किनभने म प्रमुख छ, त्यसकारण मेरो इच्छा प्रमुख छ। यो इच्छा पूरा हुनै पर्दछ। त्यसकारण संसारको हरेक प्राणी मेरो इच्छा पूरा गर्नमा सहायक भयो भने ठिक, नभए द्वेष जाग्नेछ। त्यसकारण यो म अस्मिताको भाव यसैले व्याकुल बनाउँछ, धेरै व्याकुल बनाउँछ। अनि उनीहरूले थाहा पाए कि जति जति यी विकारहरू हट्दै जान्छन् त्यति त्यति दुःख हट्दै जान्छन्, व्याकुलता टाढा हुँदै जान्छ। बाहिरका घटनाहरू पहिले पनि यस्तै हुन्थे र अहिले पनि यस्तै छन्। बाहिरको स्थिति पहिले पनि यस्तै थियो र अहिले पनि त्यस्तै छ। बाहिरका सत्य जस्ताको तस्तै छन्, तर भित्र तटस्थ भाव रहने बानी भयो। यस्तो परिवर्तन आयो कि दुःखबाट बाहिर निस्किन्छ। भित्रको यो परिवर्तन आउन सकेन भने बाहिरका परिवर्तन आउँदै गए पनि दुखी नै हुन्छ। आज यस कुरालाई लिएर दुखी छ कि त्यसलाई कसरी बदलौं, त्यो बदलियो भने यसलाई कसरी बदलौं, कसरी मनले चिता जस्तो पारौं। बाहिरका हरेक व्यक्तिलाई बदल्न चाहन्छ, हरेक स्थितिलाई बदल्न चाहन्छ। मेरी पत्नी कुनै प्रकारले सुध्रियोस्, फेरि हेर्नुहोस् घरमा कति शान्ति हुनेछ। पत्नी सोच्छिन् कि मेरा पति कुनै तरिकाले सुध्रिउन्, फेरि हेर्नु कति आनन्द हुनेछ। सासू सोच्छिन् मेरी बुहारी सुध्रिन् भने सबै ठिक हुनेछ। बुहारी सोच्छिन् कि सासू कुनै तरिकाले सुध्रिउन्, फेरि हेर्नु घरमा कति शान्ति हुनेछ। बाबु चाहन्छ छोरो सुध्रियोस्, छोरो चाहन्छ बाबु सुध्रियोस्, भाइ चाहन्छ दाजु सुध्रियोस्, दाजु चाहन्छ भाइ सुध्रियोस्, छिमेकी चाहन्छ छिमेकी सुध्रियोस्, अरू नै सुध्रियोस्, म किन सुध्रनु, म त ठिकै छु नि। आफूतिर हेर्दै हेर्दैन र आफ्नो दुःखको कारण बाहिर बाहिर खोज्छ कि त्यो मानिसलाई कसरी सुधारौं। मानिलिउँ कुनै तरिकाले एउटालाई सुधार्यो, त्यसको मतलब आफ्नो मन बमोजिमको काम त्यो मानिसले गर्न थाल्यो। मन बमोजिमको काम त्यो मानिसले गर्न थाल्यो भने उसको सुधार भयो। एउटा मानिसले आफ्नो मनमाफिक काम गर्न थाल्यो, यतिकैमा अर्को उसको विरुद्धमा काम गर्ने निस्किनेछ। अब सबै जोड लगाउने छ कि त्यो बदलियोस्। मानिलिउँ त्यो बदलियो नै भने पनि तेस्रो विपरीत हुनेछ। एउटा परिस्थिति मेरो मनको अनुकूल भयो भने अर्को मेरो मनको प्रतिकूल हुनेछ। त्यो सुध्रियो भने अर्को प्रतिकूल हुनेछ, त्यो सुध्रियो भने अर्को प्रतिकूल हुनेछ। यसरी भित्र व्याकुल रहने जुन आदत बसेको छ त्यसले व्याकुलता नै बढाइरहनेछ। बाहिरका अनेक कुरा बदलौं तैपनि सबै मनमाफिकका हुँदैनन्। यसमा सुधार ल्याउनको लागि ऋषिमुनिहरूले आफूभित्र काम गर्न सिकाए। जो आफूभित्र सत्यलाई हेर्ने काम गर्दैनन् ती बिचरा आफ्नो अज्ञानतावश महापुरुषको निन्दा गर्दै भन्छन् कि यी कस्ता मानिस, आफूभित्रै मस्त, बाहिरी संसारसँग यिनको मतलबै छैन। बाहिरी संसारसँग धेरै मतलब छ, तर त्यो मतलब तब मात्र साधिन्छ जब पहिले आफूभित्रको दुनियाँको मतलब साधियोस्। पहिले हामी आफैलाई भित्री दुःखबाट मुक्त पारौं, व्याकुलताबाट मुक्त पारौं, विकारहरूबाट मुक्त पारौं, अनि थाहा हुनेछ कि बाहिर हाम्रो कति प्रभाव पर्नेछ। बाहिरका परिस्थितिहरू कति सजिलै ठिक हुन थाल्नेछन्, कुरै अर्कै हुनेछ। आफूलाई भित्रबाट केही नसुधारिकन बाहिर दुनियाँ बदलियोस्, ठिक होस् भन्ने चाहन्छौं भने पुरै जीवन धोकामा बिताउनेछौं। त्यसकारण यस क्षेत्रका ऋषि मुनिहरूले, सन्तहरूले, महापुरुषहरूले आफूभित्र महत्त्व दिए। 3.5 हातको कायाभित्रको खोजलाई महत्त्व दिए। बाहिरी कारणले आफूभित्र विकार जाग्दछन् अनि व्याकुल हुन्छ। विकार निस्किने बित्तिकै व्याकुलता पनि जान्छ भन्ने कुरा बुझे। अब यी विकारहरूलाई कसरी हटाउने? मानौं कि क्रोध जाग्यो, द्वेष जाग्यो, दुर्भावना जाग्यो अनि धेरै व्याकुल भयो। अब के गर्ने? कुनै नचाहेको कुरा हुन्छ, मनले चिताएको हुँदैन अनि भित्र क्रोध जाग्छ। त्यसकारण कुनै तरिकाले यस्तो शक्ति प्राप्त गरौं कि संसारमा आफ्नो जीवनभर कहिल्यै कुनै नचाहेको घटना घट्नै नपाओस्। सबै मनमाफिकका घटना मात्र घटुन्। यसको लागि उनीहरूले आफूभित्र हेरे अनि थाहा भयो कि मानिस पागल भएर जीवनभरि बाहिर मनमाफिकका घटना मात्र घटुन् भनेर प्रयत्न गर्दछ, तर त्यस्तो हुँदैन। जो आफूभित्र जान्छ उसले बुझ्नेछ कि कुनै व्यक्ति यो सम्पूर्ण संसारको एकलौटी सम्राट भए पनि यस्तो कहिल्यै हुन सक्दैन। मनमाफिक हुनेछ, कहिले मनले नचाहेको पनि हुनेछ र धेरै जसो नचाहेकै चाहिँ हुनेछ। किनभने एउटा मनमाफिकको पूरा भयो कि अर्को मनले चाहेको जाग्नेछ, एउटा पूरा हुन्छ अर्को जाग्न थाल्छ।
त्यसकारण कहाँसम्म मनले चाहेको पूरा हुन सक्छ? कुनै न कुनै रोकावट आउने नै छ अनि व्याकुल हुने नै छ। त्यसकारण बाहिर मनमाफिकको होस् या नचाहेको होस् अथवा नचाहेको होस् या मनमाफिकको नहोस्, बाहिर जेसुकै भए पनि आफूले आफूभित्र व्याकुलताबाट कसरी मुक्ति पाउने, यसको लागि उनीहरूले एउटा तरिका सोचे, एउटा तरिका खोजेर निकाले। जसले काम गरिरह्यो आज पनि गर्छ, मानिसलाई त्यसबाट लाभ हुन्छ। जब जब हाम्रो मनमा धेरै व्याकुल बनाउने विकार जाग्छन्, जस्तै क्रोध जाग्यो, दुर्भावना जाग्यो, द्वेष जाग्यो भने त्यो जाग्दै आफ्नो मनलाई कुनै अर्को कुरामा लगाऊ, मनलाई कुनै अर्को कुरामा मोडौं। उदाहरणको लागि उठेर एक गिलास पानी पियो भने मन पानी पिउनमा लाग्यो अनि रिस हटेको जस्तो लाग्छ, अथवा गन्ती गर्न थाल्यो 1 2 3 4 1 2 3 4। अब मन गन्ती गर्नमा लाग्यो। यसो गर्नाले रिस हटेको भान हुनेछ, तर होस आए पो यसो गर्ने। खास गरी मानिसलाई क्रोध जागेका बखत न पानी पिउने होस आउँछ न गन्ती गर्ने होस आउँछ। अनि फेरि एउटा बाटो यो निकाले कि जुन व्यक्तिलाई कुनै देवीमा, देवतामा, ब्रह्ममा, ईश्वरमा, अल्लाहमियामा, कुनै सन्तमा, कुनै महापुरुषमा धेरै श्रद्धा, धेरै भक्ति छ भने मनमा नै त्यो नाम जप्ने। यसो गर्दा पनि जागेको विकार कम भएको भान हुन्छ। यसको निमित्त बालकैदेखि यस्तो भक्ति मानिसहरूमा खाँदी खाँदी भर्न कोसिस गरे। कुनै देवी, देवता, ईश्वर, अल्लाहमिया, सन्त, महापुरुष या कसैप्रतिको भक्ति होस्, उसको मनमा खाँदी खाँदी भरियोस् ताकि त्यो यस्तो सङ्कटको घडी आउँदा काम लागोस्। हामीभित्र विकार जाग्यो, क्रोध जाग्यो भने हामी अरू केही गर्न सक्दैनौँ, तर आफ्ना उपास्य देवमा धेरै श्रद्धा भए मनमा नै उसको नाम रट्न थालिनेछ। यसरी नाम जप्न थालेपछि पागल मानिसहरूले यसलाई यस्तो बनाइदिए कि जसको नाम रटिन्छ ती देवी धेरै खुसी हुनेछिन्, देवताको नाम रटेमा देवता धेरै खुसी हुनेछन्, ईश्वरको नाम रटेमा ईश्वर खुसी हुनेछन् भनेर ती बिचराको बदनामी गर्न सुरु गरे। आफ्नो ज्यानले भक्त प्रशंसा गर्छ आफ्नो देवीको, देवताको, ईश्वरको, तर परोक्ष रूपले तिनैको अपमान भइरहेको बुझ्दैन। मानौ ऊ यति अहङ्कारी प्राणी हो कि उसको आफ्नो नाम उसलाई निकै प्यारो लाग्छ, तर वास्तविक कुरा यस्तो होइन। यो सुरु गर्दा आफ्नो मनलाई कुनै अर्को कुरामा लगाउने उद्देश्यले सुरु भएको थियो। मनमा क्रोध आयो, त्यसकारण मनलाई कतै लगाऊ, अर्कैतिर लगाऊ। मनलाई अन्तै लगाउनका लागि जसप्रति धेरै श्रद्धा छ उसको नाम लिन सजिलो भयो। मनमा नै या आँखा बन्द गरेर उसको नामको, उसको रूपको ध्यान गरे अनि मन अन्तै लाग्यो। यसो गर्दा यस्तो भान हुन्छ कि क्रोध दूर हुन थाल्यो, भय जागेको भए भय दूर हुन थाल्यो, वासना जागेको भए वासना दूर हुन थाल्यो। यसरी एउटा बाटो पाइयो, त्यसको लाभ भयो, आज पनि हुन्छ। यसबाहेक यस भूखण्डका ऋषिमुनिले आफूभित्र खोज गर्ने जुन ठूलो काम गरे संसारका अरू कुनै मुलुकका मानिसले गरेनन्। यो हाम्रो सौभाग्य हो कि यिनीहरूले मात्र सत्यको खोज गर्दै गहिराईसम्म डुबेर अन्तिम सत्यसम्म पुगे। सानोभन्दा सानो परमाणु कणलाई पनि आफ्नो अनुभूतिमा उतारे। यसरी नै चित्तको अन्तिम स्थितिसम्म पुगे, सूक्ष्मभन्दा सूक्ष्म चित्तसम्म पुगे। यसरी नै चित्त वृत्तिहरूको अन्तिम सत्यसम्म पुगे। त्यो सबै क्षेत्र आफ्नो अनुभूतिमा उत्रियो अनि त्यसभन्दा पनि पर, अझ त्यो पनि 3.5 हातको कायाभित्र नै त्यसभन्दा परको अवस्था पनि प्राप्त गरे। यसरी चित्त र शरीर यी दुवैभन्दा परको अवस्था प्राप्त गरेर त्यसको पनि साक्षात्कार गरे। त्यस्ता पनि र सबै प्रकारका मानिस थिए यस मुलुकमा। आफैलाई ऋषि भन्ने, मुनि भन्ने मानिस पनि थिए जसले आँखा बन्द गरेर खाली कल्पना नै कल्पनाको काम गरे। आँखा बन्द गरेर आफ्नो दार्शनिक मान्यताको चिन्तन गरे। आँखा बन्द गरेर आफ्नो दार्शनिक मान्यतालाई आफूमाथि थुपार्दै थुपार्दै गए। ती अनुसन्धान गर्ने मानिस होइनन्, ती त मान्यतालाई आफूभित्र बलियो गरी रोप्नलाई, आफ्नो मानसमा, आफ्नो बुद्धिमा, आफ्नो हृदयमा त्यसको बाक्लो लेप लगाउनलाई, ताकि उनको मान्यता नडगमगाओस्। त्यसकारण वैज्ञानिक तरिकाले अनुसन्धान गर्नुसँग उनीहरूको कुनै मतलब छैन। यस्ता मानिसहरू पनि थिए र यस्ता पनि जन्मिए जसलाई खाली सत्यको मात्र अनुसन्धान गर्नु थियो, सत्यको खोज गर्नु थियो। त्यसकारण उनीहरूले सत्यको खोज गर्दै गर्दै शरीर र चित्तभन्दा परसम्मको अवस्थाको साक्षात्कार गरे। उनीहरूले एउटा कुरा खुबै राम्ररी बुझे कि
हामीलाई जुन लाग्छ माथि माथिबाट हामीले आफ्नो मनलाई कतै अन्त लगायौं, कुनै नाम जप्नमा लगायौं, कुनै भजनमा लगायौं, कीर्तनमा लगायौं, कुनै रूपको ध्यान गर्नमा लगायौं या केही गर्न थाल्यौं भने माथि माथि त लाग्छ कि हाम्रो विकार दूर भयो, तर त्यो कहाँ गयो? ध्यानपूर्वक उनीहरूले हेरेर थाहा भयो कि जब जब हामी यसो गर्छौं, आफ्नो मानसमा एउटा लेप लगाउँछौं अनि जुन क्रोध जागेको थियो, वासना जागेको थियो, भय जागेको थियो, त्यसलाई हामीले दबायौं, दबाउँदै गयौं र त्यो अन्तर्मनको गहिराईमा बस्यो। माथि माथि त यस्तो लाग्यो कि त्यो गयो, तर अन्तर्मनको गहिराईसम्म भने हामी पुगेकै छैनौं। जो बार बार नाम रट्छ या बार बार कुनै रूपको ध्यान गर्दछ, उसले खाली चेतन चित्तसँग मात्र खेल खेल्छ। अचेतनमा के भइरहेको छ उसलाई पत्तै हुँदैन। अचेतन चित्तको अवस्थाको ज्ञान तब मात्रै हुन्छ जब संवेदनासँग काम गरिन्छ। संवेदनासँग काम गर्न सिकेकै छैन, त्यसकारण माथि माथि लेप लगाउँदा लगाउँदै विकार भित्रै दब्दै गयो। दबेर पनि भित्रभित्रै सम्वर्धन भइरहेको छ, किनभने अचेतन चित्तले प्रतिक्षण मनले चाहेको नचाहेको अनुभव गरिरहन्छ अनि यो अनुभव गरेर राग द्वेष पैदा गरिरहन्छ र उसरी नै आफ्ना विकारहरूको सम्वर्धन गरिरहन्छ, व्याकुलताको सम्वर्धन गरिरहन्छ। पलायन भएर वा भागेर छुटकारा हुँदैन, अर्कातिर फर्किनाले समस्याको समाधान हुँदैन। अनि कसरी हुन्छ? आफै गरेर हेरे अनि बुझे कि भागेर हुँदैन, सामना गरौं। जुन विकार जाग्यो त्यसको सामना गरौं, जस्तो छ त्यस्तै, खाली त्यसलाई हेरौं। क्रोध जाग्यो भने बस क्रोध जाग्यो, त्यसलाई हटाउने कोसिस पनि नगरौं। आफै जानेछ, खाली जानौं कि क्रोध जाग्यो, क्रोध प्रति क्रोध नगरौं। अहो मलाई क्रोध जाग्यो, बडो नराम्रो कुरा भयो भनेर क्रोध प्रति क्रोध नगरौं। क्रोध प्रति क्रोध गर्छौं भने अन्तर्मनको त स्वभाव उस्तै छ, मनले नचाहेको कुरा भयो कि त्यसमा क्रोध गर्छ, द्वेष गर्छ। अब क्रोध एउटा नचाहेको कुरा भयो, त्यसैमा अझ क्रोध गरिरहेको छ भने क्रोधको वृद्धि नै हुनेछ। छुटकारा कसरी होला? त्यसकारण छुटकाराको लागि बाटो बताइयो कि खाली हेर, क्रोध आयो भने क्रोधलाई नै हेर, क्रोधलाई नै जान। वासना आयो भने वासनालाई नै हेर, वासनालाई नै जान। भय आयो भने भयलाई नै हेर, भयलाई नै जान। यतिखेर मेरो मनमा जे जाग्यो यो जाग्यो, यति मात्रै। न त्यसलाई रोकिराख्ने कोसिस गरौं, न त्यसलाई हटाउने कोसिस। यो हटाउने काम प्रकृतिलाई नै छोडौं, उसले आफ्नो काम आफै गर्नेछ। धर्मलाई छोडौं, धर्मले आफ्नो काम आफै गर्नेछ। जब विकारलाई साक्षी भावले हेर्न थालिनेछ अनि थाहा हुनेछ कि यसका पत्रहरू उक्किरहेका छन्। जब हाम्रो मनमा क्रोध जाग्छ भने कुनै बाहिरको मन नपर्ने घटना घट्नाले या मन पर्ने घटना नघट्नाले भित्र क्रोध जाग्छ। आज अघि हामीले जति क्रोध आफूभित्र संग्रह गर्यौं त्यो सबै उम्लिन थाल्छ। यतिखेर मलाई जुन क्रोध आयो त्यसले भित्रका क्रोधलाई पनि उमालिदिन्छ। नयाँ क्रोध त मैले नै पैदा गरेँ, त्यसले भित्रको क्रोधमा पनि हलचल पैदा गरिदियो। त्यसरी भित्रको सबै क्रोध यो नयाँ आएको क्रोधसँगै मिल्यो। त्यसकारण अब नयाँ आएको क्रोध अरू बढ्न थाल्यो, किनभने हामीसँग धेरै क्रोधको संस्कार छ। जब हामी साक्षी भावले हेर्न थाल्छौं, पहिले चित्तको माथि माथिको भागमा नै हेर्छौं। क्रोध आयो त्यसलाई साक्षी भावले हेर्छौं भने हामी प्रतिक्रिया गर्दैनौं अनि उम्लिएर माथि माथिका पत्र पनि उक्किन्छन्। नयाँ आएको क्रोध मात्र गएको होइन, पुरानो क्रोध पनि गयो, किनभने उम्लिएर माथि आयो। त्यसका पनि कयौं पत्रहरू उक्किएर निस्किए। यस्तो हुँदा हुँदै यदि सबै क्रोधका पत्रहरू निस्किए र क्रोध आउनै बन्द भयो भने त्यसबाट छुटकारा हुन्छ। यसरी नै वासनाका, भयका, ईर्ष्याका संस्कारहरू नाश हुन्छन्। कुरा बुझ्यो, त्यसलाई हेर्न सिकौं, साक्षी भावले हेर्न सिकौं। भन्नलाई खुबै सजिलो छ, तर गर्न निकै मुस्किल छ। जब क्रोध आउँछ, पहिलो कुरा त यो हो कि हामीलाई थाहै हुँदैन कि कहिले क्रोध आयो, किनभने आउँदा आउँदै त्यसले हामीलाई यस्तो अभिभूत बनाउँछ अनि भूत जस्तै आउँछ। हामीलाई होसै हुँदैन कि मलाई क्रोध आयो। त्यसो भए हामीलाई होस दिलाउनलाई एउटा सेक्रेटरी साथै राखौं, प्राइभेट सेक्रेटरी। रिस उठ्यो भने उसले भन्नुहोस् कि मालिक तपाईलाई क्रोध आयो भनेर। प्राइभेट सेक्रेटरीले आफ्नो एक शिफ्टमा 8 घण्टा ड्युटी गरेर जानेछ। तर यो क्रोधसँग हाम्रो कुनै लेखापढी छैन कि जब सेक्रेटरी ड्युटीमा छ तब मात्र आउनु भनेर। यो त अघि पछि 24 घण्टामा कुनै बेला पनि आउन सक्छ।
24 घण्टामा 3 शिफ्टको लागि 3 जना सेक्रेटरी राख्ने कि अझ ठाउँ ठाउँका लेबर लज हुन्छन्, छुट्टी दिनुपर्छ, त्यसकारण 4 जना या 5 जना राख्नु पर्यो। कसैले के राख्न सक्थ्यो? मानिलिउँ कि कसैले राख्यो भने पनि हरेक क्षण एउटा सेक्रेटरी छाया जस्तै तयार हुनु पर्यो, जसले क्रोध आउँदा याद दिलाओस्। क्रोध आयो, अब सेक्रेटरीको काम यही हो। उसले भनोस् कि मालिक तपाईलाई क्रोध आयो, अनि पहिलो काम यही गरौँ कि उसलाई एक थप्पड लगाऊ। मूर्ख बेवकुफ, मलाई सिकाउँछस् भनेर। क्रोध आएकोले होस कहाँ छ र? क्रोध आयो यसको मतलब हो होस हरायो। मानिलिउँ कुनै दिन यस्तो भयो कि होस हराएन, अनि सेक्रेटरीले क्रोध आयो भनेर सम्झाउँदा उसलाई धन्यवाद दियो। हे भाइ, तिमीलाई यसै कामको लागि राखेको, तिमीले राम्रो गर्यौ, याद दिलाइदियौ। अब भगवान बुद्धले भने जस्तै आँखा बन्द गरेर क्रोधको दर्शन गर्छु र यसलाई साक्षी भावले हेर्छु। के हेर्ला आँखा बन्द गरेर? आफ्नो क्रोधलाई कसैले कसरी हेरोस्? क्रोधको कुनै रङ्ग, रूप, आकृति हुँदैन। के हेर्ला? आँखा बन्द गरेर बसिहाल्यो भने पनि त्यही कुरा मनमा आउनेछ। उसले यसो भन्यो, त्यसैले क्रोध आयो, उसले यसो गरिदियो अनि पो क्रोध आयो त। यसरी जुन कुरालाई लिएर क्रोध आएको हो, माने क्रोधको जुन आलम्बन छ त्यही बारम्बार मनमा आउनेछ। अनि क्रोधको आलम्बन त क्रोधको उद्दीपन हो। त्यसैले क्रोधलाई अझ तेज पार्छ र क्रोधको आगोमा पेट्रोल थप्ने काम गर्दछ। जति जति त्यसलाई याद गरिन्छ उति उति क्रोध अझ तेज हुनेछ। यसरी क्रोधलाई हेरेको होइन, क्रोधको आलम्बनलाई हेरिरहेको हुन्छ। अमूर्त क्रोधलाई त्यसको आलम्बनबाट छुट्याएर खाली क्रोधलाई, अमूर्त वासनालाई, अमूर्त विकारलाई हेर्नु निकै कठिन काम हो। त्यो धेरै कठिन काम हो र त्यसलाई यदि साधारण व्यक्तिले गर्न सक्दैन भने हाम्रो उपचार कसरी हुन्छ? उनीहरूले एउटा कुरा थाहा पाए कि जब जब हाम्रो मनमा विकार जाग्छ, रागात्मक होस् या द्वेषात्मक, विकार मनमा जाग्ने बित्तिकै शरीरमा दुईवटा घटना घट्न थाल्छन्। एउटा घटना अलि स्थूल तवरको र अर्को घटना सूक्ष्म तवरको घट्न थाल्छ। स्थूल तवरको कस्तो घटना घट्छ? कुनै विकार जाग्ने बित्तिकै क्रोध जागोस् या वासना जागोस् या भय जागोस्, सासले आफ्नो स्वाभाविकता हराउनेछ। सास अलि छिटो हुनेछ, भारी हुनेछ, स्वाभाविक रहने छैन। त्यो विकार हटेपछि फेरि स्वाभाविक हुनेछ। त्यसकारण एउटा घटना त यो घट्न थाल्यो कि विकार जाग्ने बित्तिकै हाम्रो श्वास अस्वाभाविक भयो। अर्को घटना यो घट्न थाल्छ कि शरीरको स्तरमा कुनै न कुनै संवेदना जाग्छ। विकार जाग्ने बित्तिकै हुन सक्छ कि धड्कन बढोस्, तनाव सुरु होस्, गर्मी सुरु होस्, पसिना आओस्, भित्र केही न केही जीव रासायनिक प्रतिक्रिया अर्थात् बायोकेमिकल रियाक्सन हुन थाल्छ। त्यसैलाई संवेदना भनिन्छ। अब कुरा बुझ्यो कि हामी अमूर्त क्रोधलाई, अमूर्त वासनालाई साक्षी भावले हेर्न सक्दैनौँ। अमूर्त राग या द्वेष या भय कुनैलाई पनि साक्षी भावले हेर्न सक्दैनौँ। तर अलिकति पनि अभ्यास गरियो भने आफ्नो सासलाई साक्षी भावले हेर्न सक्ने भइन्छ। आफ्नो शरीरमा हुने संवेदनालाई साक्षी भावले हेर्न सक्ने भइन्छ। यहाँ यही कुराको अभ्यास गरेर थाहा भयो र बाटो पाइयो। विकार जाग्ने बित्तिकै तुरुन्तै आफ्नो श्वासलाई हेर्न सुरु गरियो या शरीरमा हुने संवेदनालाई हेर्न सुरु गरियो भने आफ्नो मनलाई कुनै अर्को काममा लगाउनु परेन, पलायन भएन। त्यससँगै राखियो र विकारका सत्यको साथमा राखियो। मानसमा जागेको विकार अनि शरीरमा घट्ने यी दुई घटनाहरू, सास र संवेदना, यिनमा कुनै फरक छैन। एकै सिक्काका दुई पाटा हुन्। सिक्काको एकातिर हाम्रो मनमा जागेका विकार भए अर्कोतिर शरीरमा घट्ने यी दुई घटना, सास र संवेदना हुन्। तसर्थ सासलाई अथवा संवेदनालाई हेर्दा हामी विकारलाई नै हेरिरहेका हुन्छौँ अनि त्यसका पत्रहरू उक्किन सुरु हुन्छन्। त्यसरी नै पत्रहरू उक्किँदै उक्किँदै छुटकारा हुन्छ। त्यसकारण यो ठूलो कामको विद्या पाइयो। केवल 10 दिनको कुनै शिविरमा आएर बाहिर जाने बित्तिकै क्रोध आउना साथ एकदम होस आउने अनि सास र संवेदनालाई हेर्न थाल्ने क्षमता भइहाल्ला भन्ने ठान्नु हुँदैन। तैपनि होस जगाउनको लागि यी दुवै 24 घण्टा साथै रहने प्राइभेट सेक्रेटरी हात लागे। यिनलाई तलब पनि दिनु पर्दैन र जीवनभरि हामीसँगै रहनेछन्। यी सेक्रेटरीले हामीलाई क्रोध, वासना, भय या कुनै अन्य विकार जाग्यो भने जोडले भन्नेछन् कि हेर मालिक, तिमीभित्र केही गडबड भयो। यिनलाई थप्पड पनि दिन सकिँदैन। यिनका कुरा सुन्नै पर्नेछ। यसरी यिनलाई जान्न थालिनेछ, सासलाई जान्न थालिनेछ, संवेदनालाई जान्न थालिनेछ। यो कुरा सबै ठिक छ, यस्तो हुने नै छ। तर 10 दिनको साधनाले मात्र कुनै विकार जाग्ने बित्तिकै होस आउने,
र साहस अथवा संवेदनालाई हेर्न थाल्ने गरी पाकिँदैन। 10 दिनमा कोही अरहन्त हुँदैन। भए धेरै राम्रो कुरा हो, हामी उसलाई बधाई दिउँला, तर हुँदैन, समय लाग्छ। 10 दिनमा केही भएन भने पनि गडबड भयो। 10 दिनमा केही सुरुवात त हुनै पर्दछ। जस्तै मानिलिउँ पहिले यस्तै हुन्थ्यो कि एक प्रकारको घटना घट्दा 10 मा 10 पटक हामी तुरुन्त प्रतिक्रिया गर्थ्यौं अनि क्रोध पैदा गर्थ्यौं भने यति फरक त हुनै पर्छ कि 10 पटकमा 9 पटक त हामीले पहिला जस्तै अन्ध प्रतिक्रिया गर्यौं, क्रोध जगायौं, व्याकुल भयौं। तर एक पटक त यस्तो भयो कि मनले नचाहेको घटना घट्दा अलिअलि क्रोध जाग्न थाल्ने बित्तिकै होस आयो अनि साहस र संवेदनालाई हेरेर त्यसबाट मुक्ति पाइयो। यदि 10 पटकमा एक पटक मात्रै यस्तो हुन थाल्यो भने पनि धेरै ठूलो जित भयो। किनभने यही एक पटक 2 पटक हुन थाल्नेछ, 3 पटक हुन थाल्नेछ। यस्तै हुँदै हुँदै यसबाट छुटकारा पाउनेछौँ। हरेक काममा समय लाग्छ अनि त्यो पनि तब हुनेछ जब बिहान बेलुका आफ्नो अभ्यास कायम राख्नुहुनेछ र अभ्यास पनि जसरी भनिएको छ ठीक त्यसरी नै गरे मात्र हुन्छ, नत्र केही उपलब्धि हुने छैन। यो साधना विधिमा नयाँ साधक मात्र होइन, कोही कोही पुराना साधक पनि अल्झिएका हुन्छन्। शिविरमा बारम्बार जतिपटक यो कुरा दोहोऱ्याइएको भए पनि अल्झिरहन्छन् र संवेदनाको खेल खेल्न थाल्छन्। जब सुखद संवेदना आउँछ, पुलक रोमाञ्च हुन्छ, धारा प्रवाह आउँछ, तब साधना धेरै राम्रो भयो भनेर खुसीले नाच्न थाल्छन्। अब त मेरो साधनालाई के भन्नु? अनि त्यो धारा प्रवाह छुट्यो र दुःखद संवेदना आए, भारीपन आयो, कतै मूर्छा आयो भने एकदमै उदासीमा डुब्छन्। अरे मेरो साधना गडबड भयो भन्छन्। मानौ कि संवेदना नै उनीहरूको साधना हो। सुखद आयो भने खुसीको कुरा, दुःखद आयो भने बडो दुःखको कुरा। साधना गरेर के फरक पर्यो त? यस्तो सुख यस्तो दुःख इन्द्रिय रूपी ढोकामा पहिले पनि मानिन्थ्यो र भोगिन्थ्यो। आँखाको सामु कुनै राम्रो प्रिय रूप आयो, अहो धेरै राम्रो भयो। यदि अप्रिय रूप आयो भने राम्रो लागेन। यसरी नै कानमा कुनै शब्द आयो, प्रिय अप्रिय, नाकमा कुनै गन्ध, प्रिय अप्रिय, जिब्रोमा कुनै रस, प्रिय अप्रिय, मनमा कुनै कुरा, प्रिय अप्रिय र शरीरमा कुनै संवेदना, प्रिय अप्रिय। के फरक परे त? केही फरक परेन। यो साधना गरेर के फाइदा भयो? अलिकति पनि फाइदा भएन। तर जब यो बुझ्न थाल्छ कि जस्तो संवेदना भए पनि म त्यसलाई साक्षी भावले हेर्नेछु, जे जस्तो आए पनि जानकै लागि आएको हो, दुःख आए पनि सुख आए पनि जानकै लागि आएको हो, यस्तो बुझेर जसले काम गर्नेछ उसले आफ्नो मनको स्वभावमा परिवर्तन आउन थालेको पाउनेछ। अर्को एउटा धेरै ठूलो कुरा हुनेछ। मानिलिउँ कि 10 मा 9 पटक प्रतिक्रिया गरेर हामीले पहिले जस्तै क्रोध जगायौं, तै पनि एउटा फरक पर्नेछ। जस्तो पहिले एउटा घटना घट्दा हामीमा क्रोध जाग्दा त्यो क्रोधको असरले 8 घण्टासम्म सल्किरहन्थ्यो भने अब हेर्नुहुनेछ कि त्यस्तै घटना घट्दा त्यस्तै क्रोध आउँदा 8 घण्टाको बदला 6 घण्टामा नै क्रोध समाप्त भयो अनि मुस्कुराउन थालियो। 4 घण्टामा नै मुस्कुराउन थालियो, 2 घण्टामा नै मुस्कुराउन थालियो, 1 घण्टामा नै, आधा घण्टामा नै। यो जुन क्रोधमा सल्किने अवधि छ, कुनै प्रकारको विकार जाग्यो भने त्यसमा लुटपुटुने जुन अवधि छ त्यो कम हुन थाल्छ। त्यो कम हुन थाल्यो भने दुःख कम हुन थाल्यो। जति धेरै बेरसम्म हामी क्रोधमा सल्किन्छौँ त्यति व्याकुल हुन्छौँ। पहिले 8 घण्टा सल्किन्थ्यो, अहिले 6 घण्टा भयो भने दुःखको 2 घण्टा त कम भयो नि। किन यस्तो हुन्छ? जबकि हामीले सास हेर्ने काम पनि गरेनौं, संवेदना हेर्ने काम पनि गरेनौं, तैपनि यो अवधि किन कम हुन थाल्यो? यो दुःखको समय किन कम हुन थाल्यो? यसलाई बुझौं। सबै कुरा बडो वैज्ञानिक ढंगबाट हुन्छन्। के हुन्छ? यसलाई बुझौं। हामी बिहान बेलुका 1-1 घण्टा अभ्यास गर्छौं, त्यसकारण मनको स्वभाव अलिअलि भए पनि फर्किन थाल्छ। त्यसैले जब क्रोध आयो अनि हामी भित्रभित्रै बीचबीचमा थाहा नपाइकन बिल्कुल त्यसमा सल्किन छाड्यौं। प्रयासै नगरी अनायासै यस्तो हुन थाल्यो कि बीचबीचमा कुनै बेला हामीले सासलाई जान्यौं, संवेदनालाई जान्यौं, किनभने बिहान बेलुका अभ्यास गर्दा यसको बानी बसेको छ। त्यसकारण त्यो तीव्र क्रोध जाग्दा पनि बीचबीचमा एक-एक क्षण समताको क्षण आयो, त्यसले ब्रेक लगायो। त्यो क्रोधको गाडी जुन रफ्तारले चलिरहेको थियो त्यस्तै चलिरहेको भए 8 घण्टासम्म गएर रोकिने थियो। अब बीचबीचमा ब्रेक लाग्दै लाग्दै त्यसको गति कम हुँदै हुँदै
8 घण्टाको बदला 6 घण्टामा रोकियो, 4 घण्टामा रोकियो, 2 घण्टामा रोकियो, यसरी बिहान बेलुकाको अभ्यास जारी राखियो भने यो अवधि कम हुँदै जानेछ अनि यसको गहिरो संस्कार बनाउने जुन स्वभाव छ त्यो पनि कम हुँदै जानेछ। यसरी परिवर्तन भइरहेको थाहा हुनेछ। हामीले बिहान बेलुका अभ्यास गरेर पनि केही परिवर्तन भएन, केही सुधार भएन भने केही गडबड छ। यसको मतलब या हाम्रो रोगको लागि यो दबाई ठिक भएन अथवा हामीलाई ठिकसँग दबाई लिन आएन। दबाई त ठिक छ, किनभने हजारौं मात्र होइन लाखौं मानिसहरूको कल्याण गर्दै आएको छ, कल्याण गरिरहेको छ। त्यसकारण दबाईमा त कतै कुनै शङ्काको ठाउँ नै छैन। तसर्थ हामीले अवश्य पनि काम ठिकसँग गरेनौं होला, त्यसैले हामीमा सुधार भइरहेको छैन। जुन व्यक्तिले बिहान बेलुका अभ्यास गर्दै आए पनि जीवनमा अलिकति पनि परिवर्तन आएन, सुधार आएन भने उसले आफ्नो मार्गदर्शकसँग सम्पर्क राख्नु पर्दछ अनि आफ्नो कुरा बताएर सोध्ने कि किन यस्तो भयो, मैले कहाँ गल्ती गरेँ, कहीँ न कहीँ कुनै न कुनै गल्ती भइरहेको हुनुपर्दछ। होइन भने जस्तै गरेर साधना गरेमा सुधार त आउनै पर्दछ। आफूभित्र के भइरहेको छ त्यो हेर्ने काम सुरु गरियो। जिन्दगीमा एउटा नयाँ अध्याय खुल्यो, एउटा बिल्कुलै नयाँ जस्तो जिन्दगी पाइयो, बडो काम लाग्ने बाटो पाइयो। अहिलेसम्म त जन्मेदेखि नै, आँखा खुलेदेखि नै बहिर्मुखी भइएको थियो। बाहिर मात्रै हेरियो, अरूलाई मात्रै हेरियो अनि बाहिरका कुरालाई मात्रै महत्त्व दिइयो। आफूभित्र के भइरहेको छ त्यसलाई कहिल्यै जान्ने कोसिस पनि गरिएन। जान्न त परै जाओस्, जान्ने प्रयत्न पनि गरिएन। अब यो साधना गरेर भित्रका कुरालाई जान्ने काम गरियो। एकान्त दृष्टि छैन। जब हाम्रो एकान्त दृष्टि हुन्छ, माने एकाङ्गी दृष्टि हुन्छ, कुनै कुरालाई एउटै कोणबाट मात्र हेरिन्छ भने त्यो कुरा पूर्ण सत्यको रूपमा देखिँदैन, आंशिक सत्यको रूपमा देखिन्छ। आंशिक सत्य बडो भ्रामक हुन्छ, भ्रान्ति पैदा गर्दछ। सत्य पूर्णतातिर गयो भने भ्रान्ति दूर हुन्छ, तर आंशिक रह्यो भने बडो भ्रामक हुन्छ। त्यसकारण देशका महापुरुषहरूले भने कि एकान्त दृष्टिले नहेर अनेकान्त दृष्टिले हेर, माने अनेक दृष्टिहरूले हेर, खाली एकै दृष्टिले मात्र नहेर। अब यो अनेकान्त शब्द पनि बहुला दार्शनिकको हातमा पर्यो, सम्प्रदायवादीहरूको हातमा पर्यो र यो पनि माटामै मिल्यो। अनेकान्त दृष्टि माने के हो? कुरा त्यही नै भए पनि त्यसलाई भिन्न भिन्न दृष्टिले हेरियो भने सत्य प्रकाशित हुन थाल्नेछ। एउटा उदाहरण दिएर बुझाइएको छ कि जस्तो 5 जना जन्मैदेखि अन्धा छन्, उनीहरूलाई एउटा हात्तीको नजिकै ल्याएर उभ्याइदिउँ अनि हात्ती कस्तो हुन्छ भनेर सोधौँ। ती बिचरा जन्मैदेखिका अन्धाले के जानुन् कि हात्ती कस्तो हुन्छ? ती बिचरा आफ्ना औँलाले छामी बुझ्न खोज्छन् कि हात्ती कस्तो हुन्छ। कसैले हात्तीको गोडा छाम्यो र उसले भन्यो मैले जाने हात्ती कस्तो हुन्छ, हात्ती त थाम जस्तो हुन्छ। अर्कोले हात्तीको पुच्छर भेट्टायो, त्यसलाई छामिकन भन्यो होइन हात्ती त कुच्चो जस्तो हुन्छ, ब्रस जस्तो। अब उसको लागि हात्ती कुच्चो जस्तो, ब्रस जस्तो छ। यसरी 5 जनाले हात्तीका अलग अलग अङ्ग छामेर 5 जनाले हात्तीको अलग अलग आफ्नो आफ्नो व्याख्या गरे। 5 जना आफ्नो आफ्नो ढङ्गबाट बिल्कुल ठिक छन्, तर सत्यबाट निकै टाढा छन्, किनभने उनीहरूले पूर्ण रूपले हात्ती देख्न पाएका छैनन्। यसरी नै जीवनमा हामी हरेक कुरा एकाङ्गी दृष्टिले हेर्छौँ भने त्यो आंशिक सत्य हुनेछ अनि आंशिक सत्य भ्रामक हुन्छ अनि त्यसको आधारमा गरेका हाम्रा सबै निर्णयहरू गलत हुनेछन्, हाम्रा सबै काम गलत हुनेछन्, किनभने हामीले बुझ्नै सकेनौँ कि सत्य के हो। अब अनेकान्त दृष्टिले भिन्न भिन्न दृष्टिले हेर्नेछौँ भने पूर्ण रूपले सत्य प्रकाशित हुनेछ।